नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। महिला बचत तथा ऋण सहकारी संस्थाले 67औं राष्ट्रिय सहकारी दिवसको अवसरमा आफ्नो शेयर सदस्यहरूमध्ये 33 जना ज्येष्ठ सदस्यलाई सम्मान गरेको छ। सहकारीले एक कार्यक्रमका 20-70 वर्ष माथिका आफ्ना ज्येष्ठ सदस्यहरूलाई प्रमाणपत्र, फूलमाला लगाउँदै फलफूल मिष्ठान खुवाएर सम्मान गरेको हो। महिला बचत तथा ऋण सहकारी संस्था धेरै पुरानो राम्रो संस्था रहेको र आफू पनि यस संस्थाको पुरानो सदस्य भएकाले यसलाई हामी सबै मिलेर बचाउनु पर्नेमा कार्यक्रमकी प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाकी उपमेयर संगीता चौधरीले बताइन्। कसैलाई पाखा कसैलाई काखा नगरी यो सहकारीले विभिन्न सामाजिक गतिविधिहरू गरिरहेको छ। इटहरीको विकासका लागि सहकारीलाई सँगसँगै लान जरुरी रहेको समेत उपमेयर चौधरीले बताइन्। महिला बचतले संस्थामा सदस्यता लिएको 20 वर्ष पुरा ज्येष्ठ सदस्यलाई पेन्सनको व्यवस्था गरिएको साथै संस्थाले रक्तदान, स्वास्थ्य शिविर लगायत विभिन्न सामाजिक कामहरू गर्दै आएको संस्थाकी अध्यक्ष अमृता सुब्बाले बताइन्। स्वदेशी दाताको सहयोगबाट सञ्चालित आश्रममा शर्तसहितको विदेशी सहयोग निषेध गरिएको मानव सेवा आश्रमले 7औं वर्षमा प्रवेश गरेको अवसरमा 1 वर्षको आर्थिक प्रतिवेदन प्रस्तुत गरेर हिसाब किताब सार्वजनिक गरेको छ। बेसहाराका लागि सहारा बन्दै आएको मानव सेवा आश्रमले आफ्नो नामअनुसार काम गरेको हो। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ आश्रम विक्रमसम्म 2073 सालमा 5 सहयोगापेक्षिकको सहारा बनी सञ्चालनमा आएको आश्रम मानवीयताको कुनै सीमा हुँदैन भन्ने नाराका साथ सर्वोत्कृष्ट जीवन, शान्त चिन्तन र भातृत्वको आधारमा काम गरिरहेको छ। 7 वर्षको दौरानमा आश्रमले धेरैलाई सेवा दिएको, यहाँ आएका मानसिक तथा शारीरिक रूपमा समेत परिवर्तन आई पारिवारिक पुनर्मिलन समेत गराउने काम गर्दै आएको आश्रमले जनाएको छ। आश्रममा आयोजित कार्यक्रममा मानव सेवा आश्रमका सञ्चालिका विपना तामाङले आर्थिक वर्ष 2078-79 मा आश्रमलाई विभिन्न व्यक्तिबाट 35,58,445 रुपैयाँ र अन्य सहयोगदाताबाट 63,547 रुपैयाँ गरी 36,21,992 रुपैयाँ सहयोग प्राप्त भएको विवरण प्रस्तुत गरेका थिए। आश्रमको विभिन्न शीर्षकमा 1 वर्षमा 35,91,774 रुपैयाँ खर्च भएको जनाइएको छ। छापाको बिर्तामोडमा महिलाहरूको स्वास्थ्यलाई ध्यानमा राखेर उनीहरूको स्वास्थ्य परीक्षणमा सहजता प्रदान गर्ने उद्देश्यले प्रियङ्का क्लिनिक सञ्चालनमा आएको छ। महेन्द्र राजमार्गसँगै बिर्तामोड 1 स्थित बिर्ता सिटी अस्पताल नजिकै वरिष्ठ स्त्री प्रसुति तथा महिला क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रियङ्का कटवाल तथा उनका श्रीमान एनेस्थेसिया डाक्टर पुष्प रेग्मीले उक्त क्लिनिक सञ्चालनमा ल्याएका हुन्। उक्त क्लिनिकको एक संक्षिप्त कार्यक्रम बीच बिर्तामोड नगरको नगर प्रमुख पवित्र महतरा प्रसाईले उद्घाटन गरेकी छिन्। महिला प्रजनन स्वास्थ्य समस्याहरूको निदान तथा स्त्री क्यान्सर रोग सम्बन्धी परामर्श तथा सल्लाह, सुझाव र उपचार गर्ने उद्देश्यले क्लिनिक सञ्चालनमा ल्याइएको डाक्टर कटवालले बताइन्। विशेष गरी पूर्वी नेपालका महिलाहरूलाई उच्च गुणस्तरको सेवा प्रदान गर्ने उद्देश्य सहित सबै उपचार एकै थलोमा गर्ने हेतुले क्लिनिक खोलिएको डाक्टर प्रियङ्काले बताइन्। डाक्टर कटवालका अनुसार क्लिनिकबाट ल्याब, फार्मेसी, भिडियो एक्सरे, ओपीडी, बायोप्सी लगायतका सेवा बिरामीले पाउनेछन्। तनहुँको पर्यटकीय ऐतिहासिक स्थल पहाडकी रानी बन्दीपुरमा 10औं सांस्कृतिक खाना महोत्सव गरिने भएको छ। नयाँ वर्ष 2080 को पावन अवसरमा तनहुँ उद्योग वाणिज्य संघ बन्दीपुर बजाई इकाइ समिति, बन्दीपुर पर्यटन विकास समिति, क्षेत्रीय होटल संघ रेवान इकाइ बन्दीपुरको संयुक्त आयोजनामा सडकमै खाउँ सडकमै रमाऊ, आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ उक्त महोत्सव यही वैशाख 1, 2 र 3 गते आयोजना गर्न लागि हो। कुल 50,000 बढी आन्तरिक एवं बाह्य पर्यटकहरू भित्र्याउने लक्ष्य राखिएको उक्त महोत्सवमा 1 करोड बढीको आर्थिक कारोबार हुने आयोजकले जनाएको छ। नेवार, मगर, गुरुङ, दलित र ब्राह्मण समुदाय भएको उक्त पर्यटकीय नगरी बन्दीपुरमा स्वदेशी एवं विदेशी पर्यटकका लागि आकर्षक गन्तव्यमा खण्डक देवी, थानीमाई, महालक्ष्मी मन्दिर, एसियाकै दोस्रो ठूलो सिद्ध गुफा, मणिमुकुन्द सेन गढी दरबार, मिनी ग्रेट वाल, तीनधारा, रानीवन, सुनखरी, टुडीखेल, रामकोट पैदल मार्ग, बिन्दवासिनी मन्दिर र विभिन्न जातीय होमस्टे र नयाँ पुराना स्थानीय होटेल अवलोकनका लागि पर्यटक आउने र स्थानीय स्तरबाट उत्पादित विशुद्ध अर्ग्यानिक वस्तुको बजार पाउने लक्ष्यका साथ व्यवसायहरूको हितका लागि पर्यटन प्रवर्धन, संरक्षण र प्राचीन सम्पदाको पहिचान गराउन फरक उद्देश्यका साथ उक्त सांस्कृतिक एवं ऐतिहासिक सडक खाना महोत्सव गर्न लागि बन्दीपुर उद्योग वाणिज्य संघले जनाएको छ। 67औं राष्ट्रिय सहकारी दिवस पाल्पाको रामपुरमा विशेष कार्यक्रमका साथ मनाइएको छ। रामपुर नगरपालिका भित्र रहेको 23 वटा सहकारीहरूको संयुक्त आयोजना, जिल्ला सहकारी संघको समन्वय र रामपुर नगरपालिकाको आर्थिक सहयोगमा सहकारीको दिगोपन, स्वनियम र सुशासन भन्ने नाराका साथ दिवस मनाइएको हो। दिवस विशेष कार्यक्रमको उद्घाटन गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले बजार क्षेत्रका केही सहकारीका गतिविधिले सहकारीप्रति प्रश्नहरू उब्जिए पनि गाउँ क्षेत्रमा सहकारीले स्थानीयको दैनिक जीवनमा महत्त्वपूर्ण योगदान
ध्यान दिएको बताए। उनले ग्रामीण क्षेत्रको आर्थिक अवस्था सुधारसँगै वित्तीय जागरणका लागि सहकारी कोसेढुङ्गा साबित भएको उल्लेख गर्दै नगरपालिका सहकारीहरूसँग सहकार्य गरेर अघि बढ्न सदा तत्पर रहेको बताए। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले सहकारीको महत्व, सहकारीको मर्म र सञ्चालनमा ध्यान दिनुपर्ने विषयहरूमा अभिमुखीकरण गर्दै सहकारी शब्दलाई सम्मान गरेर पूर्ण विश्वासका साथ अघि बढ्न सके मात्र लिएको लक्ष्य हासिल गर्न सकिने बताए। रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापाले सहकारीहरूले आफ्नो प्रकृति र नाम अनुसारको कार्य गर्दै पारदर्शिता कायम गरी अघि बढ्न अनुरोध गरे। रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखनाथ न्यौपानेले सहकारी संगठित शक्ति भएको बताउँदै सहकारीको माध्यमबाट जनतालाई स्वावलम्बी बनाउन महत्वपूर्ण कार्य गर्न सकिने बताए। विश्व हिन्दू महासंघ नेपालको 8औं महाधिवेशन महासभा रूपन्देहीको बुटवलमा सुरु भएको छ। चैत 21 र 22 गते बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा देशभरका विश्व हिन्दू महासंघमा आबद्ध व्यक्तिहरूको सहभागितामा सभाहालमा आयोजना गरिएको हो। यस अवसरमा कार्यक्रमको पूर्व सन्ध्यामा विश्व हिन्दू महासंघ रूपन्देही बुटवलको कार्यालयबाट निस्किएको र्याली जेसिस चोक, भानुपथ, ट्राफिक चोक, मिलन चोक, राजमार्ग चौराहा हुँदै अन्तर्राष्ट्रिय सभाहालमा पुगेको थियो। र्यालीमा ओमकार परिवारभित्रका विभिन्न धार्मिक सङ्घ संस्थाहरूको सहभागिता रहेको थियो। यो महासभामा भाग लिनका लागि अधिराज्यभरबाट करिब 1005 प्रतिनिधि पर्यवेक्षक सहभागी हुने कार्यक्रम आयोजक समितिका संयोजक तथा विश्व हिन्दू महासंघ नेपाल रूपन्देहीका अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठले जानकारी दिए। नेपालका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र अधिकारीले देशभरबाट आउने प्रतिनिधि पर्यवेक्षकहरूको सहभागिता रहने यो कार्यक्रममा राष्ट्र रक्षा र धर्म रक्षाका लागि हिन्दू राष्ट्रको मुख्य अभियान स्वरूप महासभामा विशेष रूपमा छलफल हुने बताए। झण्डै 3 दशकसम्म भाडाको घरमा कार्यालय सञ्चालन गर्दै आएको नेपाली कांग्रेसले बाजागाजा सहित बीपी स्मृति भवनको निर्माण थालेको छ। करिब 8 करोडको लागतमा 3 वर्षभित्र सम्पन्न गर्ने गरी भवन निर्माण थालेको हो। वर्षौंसम्म भाडाको घरमा पार्टी कार्यालय चलाउँदै आएको नेपाली कांग्रेस पार्टी बागलुङले आफ्नो सुविधा सम्पन्न भवन बनाउन ठूलो तामझामका साथ हिन्दू धर्म परम्परा अनुसार पञ्चे बाजा बजाएर शिलान्यास गरेको छ। नेपाली कांग्रेसले बीपी स्मृति भवन बनाउने अभियान अन्तर्गत बागलुङ नगरपालिका 3 नारायण चोकमा 14 आना जग्गा खरिद गरेर करोडौंको लगानीमा सुविधा सम्पन्न भवन बनाउन लागेको नेपाली कांग्रेस बागलुङले जनाएको छ। भवनको भाडा तिर्नलाई समस्या भएको कारण पटक पटक सार्नुपर्ने समस्या भएकोले नेपाली कांग्रेसले आफ्नो सुविधा सम्पन्न भवन निर्माण गर्न लागेको हो। यो भवन बनेपछि सबै भातृ संगठन समेत यही बाटो सञ्चालन हुने नेपाली कांग्रेसका रामबहादुर केसीले बताए। अत्याधुनिक सुविधा सम्पन्न 5 तलाको भवन निर्माण कार्यको नेपाली कांग्रेस गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले शिलान्यास गरेका थिए। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा फोहोर मैला व्यवस्थापन विषयक जनप्रतिनिधि तथा टोल विकास संस्थाका पदाधिकारीहरूबीच सूचना प्रवाह कार्यक्रम सम्पन्न भएको छ। घरबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने फोहोरमा वर्गीकरण गरी कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउन तथा फोहोरलाई मोहरमा परिणत गर्न कार्यक्रमको आयोजना गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खुमलाल भुसालले बताए। जनप्रतिनिधि र टोल विकास संस्थाका पदाधिकारीलाई लक्षित गरी सञ्चालन गरिएको सूचना प्रवाहमा फोहोरलाई कसरी वर्गीकरण गर्ने र व्यवस्थित गर्ने भन्ने विषयमा कुलानन्द बन्जाडेले प्रशिक्षण प्रदान गरेका थिए। सन्धिखर्क नगरपालिकालाई सरसफाइमा नमुना नगरपालिका बनाउन निजी क्षेत्रसँगको सहकार्यमा फोहोर व्यवस्थापन कार्य अगाडि बढाएको नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले बताए। विषयगत क्षेत्रको विकास र नगरमा रहेका स्रोत साधनको अधिकतम परिचालनको लागि बागलुङको जैमनी नगरपालिकाले विज्ञ सम्मेलन सम्पन्न गरेको छ। जिल्लामै पहिलो पटक शिक्षा, स्वास्थ्य, पर्यटन, अर्थ, कृषि लगायतका क्षेत्रका विज्ञहरूको सम्मेलन सम्पन्न गरेको हो। विज्ञ सम्मेलनको सुझाव, चुनावको प्रतिबद्धता र जनचाहना अनुसार नीति तथा कार्यक्रम बनाउने नगरपालिकाले जनाएको छ। 2 दिनसम्म चलेको विज्ञ सम्मेलनमा विभिन्न 10 विषयका विज्ञहरूको सुझावको आधारमा 13 बुद्धे घोषणा पत्र जारी गर्दै विज्ञ सम्मेलन सकिएको हो। 2 दिनसम्म सञ्चालनको विषयगत 10 जना विज्ञको प्रस्तुति, सुझाव र जनप्रतिनिधि र कर्मचारीको छलफलका आधारमा विज्ञको सुझाव सहित 13 बुद्धे जैमिनी घोषणा पत्र 2079 जारी गरिएको जैमिनी नगरपालिकाका नगर प्रमुख नरबहादुर पुनले बताए। नगरपालिकाले तत्कालीन र दीर्घकालीन लक्ष्य निर्धारण गर्ने, विद्यालय समायोजन र आवश्यक गराउने, पढ्दै कमाउँदै अवधारणा लागू गर्ने, शिक्षकहरूका लागि आवश्यक ऋण सुविधा उपलब्ध गराउने, उत्पादन र बिक्रीका आधारमा मात्रै अनुदान दिने, कृषिजन्य पदार्थको ब्रान्डिङमा जोड दिने, टेलिमेडिसिन स्थापना गर्ने, स्वास्थ्य बीमालाई प्रभावकारी बनाउने र बादर पीडित कृषकलाई राहत दिने र अन्य पालिकाले गरेको बादर नियन्त्रणको उपाय अवलम्बन गर्ने गरी घोषणा पत्र जारी गरेको छ।
बुटोल फर्निचर उद्योग संघद्वारा प्रकाशित 2080 को क्यालेन्डर विमोचन सम्पन्न भएको छ। बुटोल फर्निचर उद्योग संघकी अध्यक्ष सावित्रा टण्डनको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल फर्निचर एन्ड फर्निसिङ महासंघका उपाध्यक्ष नरेश कुमार श्रेष्ठले भित्ते क्यालेन्डर विमोचन गरे। उनले पछिल्लो समय फर्निचर व्यवसायमा देखिएको समस्यालाई मिलेर समाधान गर्न आवश्यक रहेको बताए। अध्यक्ष सावित्रा टण्डनले फर्निचर उद्योग तथा व्यवसायका समस्या दर्ता बिनाका फर्निचर व्यवसाय नै अहिले ठूलो समस्या रहेको बताउँदै नगरपालिका र फर्निचर व्यवसाय मिलेर अनुगमन गरी दर्ता बिनाका व्यवसायलाई कानूनी दायरामा ल्याउन आवश्यक रहेको बताइन्। कार्यक्रममा बुटोल फर्निचर उद्योग संघ रूपन्देहीका सल्लाहकार बोबिन पिया, विष्णु प्रसाद पाण्डे, प्रेस सल्लाहकार दामोदर खनाल, निवर्तमान अध्यक्ष सुरेन्द्र गेवाली, प्रथम उपाध्यक्ष तेत्र प्रसाद पराजुली, द्वितीय उपाध्यक्ष जीवकान्त काफ्ले लगायतले आफ्नो धारणा राखेका थिए। 67औं राष्ट्रिय सहकारी दिवसको अवसर पारेर सुनसरी जिल्लामा सञ्चालनमा रहेका 14वटा सहकारी संस्थाहरूलाई सम्मान गरियो। जिल्ला सहकारी संघ लिमिटेडले राष्ट्रिय सहकारी दिवसको अवसर पारेर एक कार्यक्रमको आयोजना गरी जिल्लाका प्रत्येक पालिकामा रहेका एक र जिल्लाभरिको उत्कृष्ट एक तथा महिलाहरूले मात्र सञ्चालन गरेको एक सहकारी गरी कुल 14 सहकारीलाई उत्कृष्ट सहकारीका रूपमा सम्मान गरेको हो। जिल्ला सहकारी संघ लिमिटेडका अध्यक्ष गंगा प्रसाद दाहालको अध्यक्षता तथा इटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यतामा राष्ट्रिय सहकारी दिवसका अवसरमा सहकारीहरूलाई सम्मान गरियो। यसरी सम्मानित हुने सहकारीहरूमा इटहरी उपमहानगरपालिकामा रहेको सिटी साकोस, शुभलाभ साकोस, धरान उपमहानगरपालिकाको पानस साकोस, इनरुवा नगरपालिकाको शिक्षक हित साकोस, रामधुनी नगरपालिकाको गौरी शंकर साकोस, बराहा क्षेत्र नगरपालिकाको पिपलबोट साकोस, कोशी गाउँपालिकाको हनुमान कृषि सहकारी संस्था लिमिटेड, भोक्रा हानरसिंह गाउँपालिकाको भद्रकाली साकोस, हरिनगर गाउँपालिकाको उपयुक्त कृषि सहकारी संस्था, देवानगञ्ज सिनुवारी महिला कृषि सहकारी संस्था लिमिटेड, बर्जु गाउँपालिकाको छिमेकी साकोस, गढी गाउँपालिकाको सफल महिला कृषि सहकारी संस्था र सुनसरी जिल्लाभरिको उत्कृष्ट सहकारीका रूपमा राष्ट्र सेवक बहुउद्देश्य सहकारी संस्था लिमिटेड र जिल्लाभरिका महिलाहरूले मात्र सञ्चालन गरेका सहकारीहरूमध्ये दुहबीमा रहेको असल महिला साकोसलाई सम्मान गरियो। नेकपा एमाले रामेछापले सञ्चालन गरेको मिसन ग्रासरुटको मध्यावधिक समीक्षा बैठक मन्थलीमा सम्पन्न भएको छ। नेकपा एमाले केन्द्रीय उपाध्यक्ष सुरेन्द्र पाण्डेको प्रमुख आतिथ्य तथा पार्टी जिल्ला कमिटी अध्यक्ष आनन्द श्रेष्ठको अध्यक्षतामा कार्यक्रम भएको हो। कार्यक्रममा एमाले केन्द्रीय सदस्यहरू कपिल देव पोखरेल, निरु दर्लामी, कृष्णप्रसाद दाहाल, केन्द्रीय सल्लाहकार परिषद सदस्य राजकुमार श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। त्यस्तै जिल्लाबाट नेतृत्व गर्ने बागमती प्रदेश कमिटी सदस्यहरू, जिल्ला पार्टी पदाधिकारी र नगर तथा गाउँ पार्टी कमिटी अध्यक्षहरूको बैठकमा सहभागिता रहेको थियो। बैठकमा हालसम्म सञ्चालन भएको अभियान र त्यसबाट प्राप्त उपलब्धि तथा अभियान सञ्चालनको क्रममा देखिएका चुनौतीका बारेमा पार्टीका पालिका अध्यक्षहरू, प्रदेश कमिटी सदस्य र अभियन्तामा खटिएका केन्द्रीय सदस्यहरूले प्रश्न पारेका थिए। बैठकमा सहभागीलाई स्वागत गर्दै पार्टी जिल्ला कमिटी अध्यक्ष आनन्द श्रेष्ठले स्थानीय स्तरमा परिचालन हुँदा अनुभव, चुनौती र आगामी योजना बनाएर कसरी अघि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गर्न बैठक आयोजना गरिएको बताए। सहकारीको दिगोपना, स्वनियम र सुशासन भन्ने नारासहित 67औं राष्ट्रिय सहकारी दिवस बागलुङ सदरमुकाममा भव्य रूपमा मनाइएको छ। बागलुङ नगरपालिकाका प्रमुख वसन्त कुमार श्रेष्ठले बागलुङका सहकारी सुरक्षित रहेको बताएका छन्। बागलुङमा आयोजित 67औं राष्ट्रिय सहकारी दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख श्रेष्ठले पछिल्लो समय धेरै सहकारीमा समस्या देखिएको बताए। सहकारीलाई व्यवस्थित गराउनका लागि सञ्चालक र कर्मचारी इमानदारपूर्वक लाग्नुपर्नेमा जोड दिए। केही समयदेखि तरलता अभावका कारण धेरै सहकारीमा सामान्य समस्या देखिए पनि बागलुङका सहकारीले शेयर सदस्यलाई निरन्तर सेवा दिइरहेको बताए। सहकारी सञ्चालकहरूको नियत खराब हुनु भएन। अहिलेसम्म बागलुङका सहकारीले अनियमितता गरेको पाइएको छैन। यहाँका सहकारी र सहकारी कर्मीहरूले इमानदार भएर लाग्नु भएको छ, प्रमुख श्रेष्ठले भने। सहकारीले नाफामूलक भन्दा पनि सेवामूलक काम गर्नुपर्छ, उत्पादनमूलक कार्यमा बढी जोड दिनुपर्ने बताए। कार्यक्रममा बागलुङ नगरपालिकाका उपप्रमुख राजु खड्का, प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सापकोटा, राष्ट्रिय सहकारी बैंक सञ्चालक राम बहादुर जीसी, सिवाइसी सहकारी संस्थाका अध्यक्ष चण्डी प्रसाद शर्मा पौडेल, केन्द्रीय दुग्ध उत्पादक सहकारी संघका सञ्चालक दीपक गौतम, स्वास्थ्य सहकारी संघका अध्यक्ष सीता शर्मा, बागलुङ नगरपालिका 14 का अध्यक्ष चक्र बहादुर खत्री लगायतले धारणा राखेका थिए। रङ्गेली नगरपालिकाले बजार अनुगमन तथा राजस्व वृद्धि कार्यक्रम सुरु गरेको छ। कर तिर्नु प्रत्येक नागरिकको अभिभारा हो, समयमै कर तिरौ, समृद्ध नगर निर्माणमा सहभागी बनाऊ भन्ने मूल नाराका साथ 20 दिने अभियान सुरु गरेको हो। नगरले व्यवसाय दर्ता गरी सुरु गरौं, समयमै नवीकरण गरौं, नगरलाई बुझाउनु पर्ने बहाल करहरू, कर, मालपोत तथा भूमिकर, व्यवसायी कर लगायत अन्य किसिमका कर तथा दस्तुरहरू समयमै तिरौ, पालिकाको हरेक विकास निर्माणका कार्यहरूमा सबै नगरवासीले सहयोग गरौं, नक्सा पास गरी घर निर्माण गरौं भन्दै अभियान सुरु गरेका छन्। आइतबार
सालदेखि रङ्गेली नगरपालिकाले साना तथा ठूला व्यवसाय गर्दै आइरहेका व्यापारीहरूको पसल पुगेर नगरले लागू गरेको व्यावसायिक प्रमाणपत्र, आन्तरिक राजस्वको प्यान कार्ड, भ्याट बिल जस्ता कागजातहरू लिएको वा नलिएको छानबिन समेत गरेको छ। अनुगमनका क्रममा उपप्रमुख भूमा पराजुली, प्रशासकीय अधिकृत ओमकार न्यौपाने, वडा अध्यक्ष रामचन्द्र मण्डल, टङ्क आचार्य, वडा सदस्य यशोदा कोइराला, राजस्व शाखाका प्रकाश रेग्मी, व्यापार संघका अध्यक्ष सन्तोष शाह, वडा सदस्य कमल रिमाल लगायतको टोलीले बजार अनुगमन सुरु गरेको छ। पाँचथरको कुम्माई गाउँपालिका 1 स्थित खाल्डे माविमा अक्षय कोष स्थापना गरिएको छ। सोही वडाका पौडेल परिवारले स्वर्गीय बुबा खम्बसी पौडेलको स्मृतिमा 1,51,000 रुपैयाँको अक्षय कोष स्थापना गरेका हुन्। पौडेल परिवारले बुबाको 22औं पुण्यतिथिको अवसर पारेर विद्यालयमा अक्षय कोषको स्थापना गरेका थिए। परिवारले स्वर्गीय खम्बसी पौडेल स्मृति अक्षय कोषको रकम विद्यालयका प्रधानाध्यापक एगेन्द्र बहादुर खड्कालाई पौडेलका श्रीमती पद्मी पौडेलले हस्तान्तरण गरेकी थिइन्। 6 छोरा 4 छोरीहरूले संयुक्त रूपमा स्वर्गीय बुबा खम्बसी पौडेलको स्मृतिमा अक्षय कोषको स्थापना गरिएको कान्छा छोरा टङ्क पौडेलले बताए। विद्यालयका गरिब, विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई पठन पाठनमा रुचि बढाउने र विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न अक्षय कोषको स्थापना गरेको उनको भनाइ थियो। परिवारले आगामी दिनमा पनि अक्षय कोषको रकम बढाउँदै जाने विद्यालय प्रशासनलाई जनाएका छन्। मूल्य उत्पादकले कम पाइरहेको र उपभोक्ताले बढी तिर्नु परिरहेको अवस्था अन्त्य गर्नका लागि उपाय खोज्नुपर्ने कोशी प्रदेशका कृषि उद्योग तथा सहकारी मन्त्री भक्ति प्रसाद सिटौलाले बताएका छन्। सुनसरीको तहरामा रहेको कामधेनु सहकारीले आयोजना गरेको 66औं राष्ट्रिय सहकारी दिवसको सन्दर्भमा सहकारी ऐन 2074 मा भएको सदस्यता सम्बन्धी व्यवस्थापनका कारण सरकारी क्षेत्रमा पर्न गइरहेको असहजताका बारेमा छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री सिटौलाले मूल्य व्यवस्थापनको कुरा गरेका हुन्। मन्त्री सिटौलाले हाम्रो देशको भौगोलिक अवस्था अनुसार दुग्ध व्यवसाय राम्रो व्यवसाय भएको भन्दै यसमा भएका कमी कमजोरीहरूलाई हटाउँदै अझ व्यवस्थित बनाउनु पर्नेमा समेत जोड दिए। किसानलाई लगानी गर्ने लक्ष्य र योजना सहित गाई पाल्ने किसानहरूलाई सहयोग गर्न कामधेनु सहकारी संस्था तयार रहेको अध्यक्ष ढकालले सो अवसरमा जानकारी गराए। कार्यक्रममा किसान, सहकारी अभियन्ता, सहकारीका प्रतिनिधि, कृषकसँग जोडिएका व्यवसायी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा सहकारी क्षेत्रको सुधार, व्यवस्थित बनाउने विषय, राज्यको अनुदान सहयोगका विषयमा छलफल र अन्तर्क्रिया गरिएको थियो। सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले बैंकहरू जस्तै सहकारीहरू मर्ज गर्नुपर्ने बताएका छन्। ठूला ठूला कमर्सियल बैंकहरू मर्ज भइरहेका छन्। अब गुणस्तरीय सेवा प्रवाहका लागि टोलटोलमा रहेका सहकारीहरू पनि मर्ज हुनुपर्छ, नगर प्रमुख श्रेष्ठको भनाइ छ। सहकारी दिवसको अवसरमा त्रिवेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड सन्धिखर्क चुत्राबेसीले भट्टीटोलमा निर्माण गरेको विश्राम स्थल हस्तान्तरण तथा नयाँ वर्ष 2080 को भित्ते पात्रको विमोचन गर्दै नगर प्रमुख श्रेष्ठले यस्तो बताएका हुन्। सन्धिखर्क नगरपालिका भित्र रहेका 46 सहकारी मर्ज गरेर एकवटा एक सहकारी बनाउन सहकारी कर्मीहरूलाई आग्रह गरे। अर्घाखाँची जिल्लामा 215 सहकारी दर्ता भएको र जसको पुँजी 2 अर्ब 30 करोड बराबर रहेको जिल्ला सहकारी संघका अध्यक्ष प्रकाश भुसालले बताए। गुरुङ साहित्य मञ्च नेपालले आफ्नो 6औं स्थापना दिवस सुनसरीको इटहरीमा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति गोपाल राईको प्रमुख आज्ञामा मनाउने भएको छ। विगतका वर्षहरूमा पोखराका गुरुङ साहित्यिक मञ्च नेपालले स्थापना दिवस मनाउँदै आएकोमा यस वर्ष भने पूर्वका गुरुङ समुदायका मानिसहरूलाई समेत जोड्ने उद्देश्यले यही चैत 21 गते इटहरीको दुर्गा पार्टी प्यालेसमा औपचारिक कार्यक्रमको आयोजना गरी मनाउने भएको हो। 6औं स्थापना दिवस मनाउने विषयमा जानकारी गराउन आयोजना गरिएको पत्रकार सम्मेलनमा साहित्यका माध्यमबाट आफ्नो समुदायका लागि केही काम गर्न सकियोस् तथा नयाँ पिढीलाई पनि अगाडि बढाउँदै जातीय अस्तित्वलाई जीवन्त राख्ने ऊर्जा प्रदान गर्न सकियोस् भनेर यस वर्ष पूर्वका गुरुङ समुदायका मानिसहरूलाई जोड्ने गरी स्थापना दिवस मनाउन लागि गुरुङ साहित्य मञ्च नेपालकी अध्यक्ष गौरी तमुले जानकारी दिइन्। पत्रकार सम्मेलनमा स्थापना दिवसका अवसरमा आयोजना गरिने कार्यक्रमका विभिन्न सेसनहरू समावेश गरिने समेत जानकारी गराइयो, जसमध्ये भाषा संरक्षणमा हाम्रो दायित्व र चुनौती विषयमा नेपाल र भारतीय साहित्यका क्षेत्रमा आबद्ध वक्ताहरूको विचार प्रस्तुत गरिनेछ। संस्थाको चिनारी वृत्तचित्र प्रस्तुत गरिनेछ। मिलन स्मृति पुस्तकालयका अध्यक्ष तथा संरक्षण पूर्णबहादुर गुरुङलाई सम्मान गर्ने, समाजसेवी रचना वाचन लगायतका कार्यक्रमहरू आयोजना गरिने समेत पत्रकार सम्मेलनमा जानकारी गराइयो। पत्रकार सम्मेलनमा स्थापना दिवस मूल आयोजक मिश्रामाया गुरुङ, भाषा सेसन संयोजक हेमा तमु गुरुङ र समाजसेवी दिव्यराज गुरुङ लगायतले कार्यक्रमका विषयमा पत्रकारहरूलाई जानकारी गराएका थिए। हालै सम्पन्न स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनबाट झापा जिल्लाका विभिन्न क्याम्पसबाट निर्वाचित अध्यक्ष तथा पदाधिकारीहरूलाई एक कार्यक्रमका बीच बधाई तथा शुभकामना व्यक्त गरिएको छ। नवनिर्वाचित विद्यार्थीलाई कार्यक्रमका प्रमुख अतिथि बिर्तामोड उद्योग वाणिज्य संघका महासचिव तथा युवा व्यवसायी अर्जुन मैनाली र विशिष्ट अतिथि व्यवसायी चुडामणि पौडेलले देशको भोलिको भविष्य बोकेका विद्यार्थीहरूले अध्ययन, अध्यापन र अनुशासनमा अब्बल कार्य गर्न
र राष्ट्र निर्माणमा योगदान दिन केन्द्रित हुन निर्देशन दिए। झिलझिले स्थित वाटर किङडम पार्कमा आयोजित कार्यक्रममा युवा व्यवसायी चुडामणि पौडेल, वाटर किङडम पार्कका सञ्चालक सौजन संग्रौला, स्टडी पार्क बिर्तामोडका सञ्चालक द्वय सनी दास तथा उदय काफ्ले लगायतले उनीहरूलाई मायाको चिनो सहित खादामाला लगाएर बधाईसँगै कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका थिए। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामु प्रस्तुति एभिन्यू जे 8 देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू जे 8 देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।